ल हाम्रो बाजेले चाहिँ यहाँ पुरानो जमानामा चाहिँ सलाई लाइटर आउनुभन्दा पहिले यो चोकमाले ठोसेर निस्किने झिल्को बाटो चाहिँ आगो बाल्ने दर्शन ढुङ्गो हो यो चाहिँ। र अब यहाँबाट चाहिँ हाम्रो बाजेले आगो निकाल्दै हुनुहुन्छ। ल बाजे ट्राई गर्नुहोस्। ए बल्यो बल्यो, आगोको छिल्का आउँछ के, अनि आगोको छिल्का त्यसको त आउँछ हो धेरै बजे, प्रकार आगोको छिल्का खेरि अनि ओजु नड्का पास्ट उहाँ एक पास हो यो यो राखेर मात्रै बल्ल ए यी यो त्यहाँ राखेपछि बल्ल बल्ने हो। यसरी मैले त्यहाँ खाली गरिरहेको यसको यसो धोबाई हुन्छ क्या यहाँ भने मैले भन्छु तर यसो गर्दाखेरि आवा बल्दैन गर्दाखेरि यहाँ यहाँ त्यो त्यहाँ आवाले बल्छ यहाँसम्म बल्ल यहाँ सलेबस सकेपछि गरेर फेरि अरू अरू झाउँझाउँ अर्को खोज्छ जहाँ पछि भन्यो उहिलेको कुरो त्यो रहेछ क्या हजुर बाजे। उहिले त्यसरी भनेको थियो ओके बाजे, भनेको मैले यो गरेर मैले पनि भुजेकै कुरो हो यो यो चाहिँ बाजेले दिनुभएको है हो मैले बाजे, पनि भुजेकै कुरो यो हो चाहिँ यो बाजेले दिनुभएको, अनि यो चाहिँ हो दर्शन ढुङ्गा। तपाईँहरूलाई चाहिँ यस्तो गुरुङ कल्चरको बारे अझै धेरै जान्न मन छ भने प्लिज काइन्डली भिजिट आवर इको म्युजियम सिक्लेस। यो पहिले